माधव कुमार नेपाल एक्लै निर्णय गरेर चाहिँ आज यो पोइन्टमा आइपुगेको होइन। त्यो थाई कमिटीका साथीहरूले पटक पटक उहाँलाई के शब्द प्रयोग गर्थे भने तपाईसँग अडान छैन, तपाईसँग त्यो खालको चाहिँ दृढता छैन, खुट्टा कपाउनुहुन्छ। माधव नेपाललाई उछालेर जतिसुकै उहाँले सफाई दिए पनि त्यो सफाई उहाँले पाउन सक्नुहुन्न। माधव नेपाललाई तपाईँ अडान लिनुहोस्, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ खुट्टा कमाउनुहुन्छ, केपीलाई चाहिँ बहिर्गमन नगरिकन तपाईँले चाहिँ विश्राम लिन पाउनुहुन्न। यदि तपाईँले त्यो काममा लाग्नु भएन भनेदेखि तपाईँलाई हामी छोड्छौँ भनेर भनेको त्यो शब्द अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। त्यो मात्रै होइन, अहिले जुन विधान पेश भएको छ, लाग्छ माधव नेपालले निर्वाचन आयोगमा पेश गरेको विधान यही थाई कमिटीका धेरै साथीहरूले बनाउनु भएको। पहिलो दोष त पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले नै जान्छ। केपी ओलीबाट मलाई विश्वास जाग्ने खालको प्रस्ताव आउँछ भने, विश्वास योग्य प्रस्ताव आउँछ भने म चाहिँ पार्टी एकताको निम्ति तयार छु, पछि म शनाखत गर्दिनँ भनेर भन्नुभएको थियो उहाँले हामीले। माधव नेपालको पार्टी नेकपा माओवादीसँग गएर एकता चाहिँ हुँदैन। हुनसक्छ माधव कुमार नेपाललाई जिताउनको निम्ति नेपाली काङ्ग्रेसले सहयोग गर्ने, तर हुनसक्छ केपी ओली सरलाई हराउनको निम्ति पनि काङ्ग्रेसले साथ दिनु हुनसक्छ। त्यस्तो त नेकपा एमालेसँगै यो देशको चाहिँ भविष्य जोडिया छ अथवा चाहिँ कम्युनिस्ट आन्दोलनसँग जोडिया छ भन्नुभयो भनेदेखि एकतालाई टाढा छैन। यदि यो देशमा कम्युनिस्ट कमजोर हुने बित्तिकै यो देशमा भोलि ठुलो दुर्भाग्य निम्तिन सक्ने पनि सम्भावना छ। नमस्कार, सुनौलो नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। नेकपाको विवाद अनन्ततः विभाजनमै गएर टुङ्गिएको छ। माधव कुमार नेपाल समूहले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी पार्टी दर्ता गरिसकेको छ। आज हामी यसै नयाँ पार्टीको विषयमा छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ माधव पक्षका नेता सोमप्रसाद पाण्डे। स्वागत छ तपाईँलाई कार्यक्रममा। जनताले चाहिँ विश्वास गरेर पठाएको गठबन्धनको सरकार यति बेला चाहिँ सडकमा छ र फेरि सत्ता काङ्ग्रेसको हातमा आयो। नेकपा सरकारले चाहिँ राज्य सञ्चालन गर्न नजानेको हो? झट्ट हेर्दाखेरि कमजोरी भएको महसुस चाहिँ हुन्छ। 2/3 मतको सरकार बहुमतमा आयो, बहुमतपछि अल्पमतमा झऱ्यो, त्यसपछि बहिर्गमन भयो। यो चाहिँ अब धेरै आलोचकहरू चाहिँ सत्ता सञ्चालन गर्न नसकेको, असक्षम भएको भनेर चाहिँ भनेका छन्। त यसभित्र धेरै कुराहरू छ, यो यतिकै यहाँ आइपुगेको त होइन है। त्यसभित्र अब पहिलो दोष त पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले नै जान्छ। किनकि चाहिँ जो जिम्मेवार मान्छे हो, जसले चाहिँ प्रमुख जिम्मेवारी लिएको छ, उसलाई नै जान्छ। त्यसभित्र अरू पनि थप कुराहरू चाहिँ भित्र पर्न गए। खास गरेर चाहिँ के भयो भने पार्टी एकतापछि 75 जेठ 3 गतेपछि जसरी एकीकृत रूपमा रहेको, एकता गरेको पार्टीको बिचमा हार्दिकता हुनु पर्थ्यो, त्यसमा चाहिँ कमी हुँदै गयो। अन्त्यमा त्यसमा तुसरा पात्नै पर्यो र चाहिँ प्रचण्ड कमरेडसँग केपी गौँडको कुराहरू अलिकति फरक हुँदाखेरि त्यहाँबाट समस्या जन्मियो र त्यो बल्झिँदै गएर यहाँसम्म आइपुग्यो। यो चाहिँ बडा दुःखदायी हो र खास गरेर नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति पनि यो ठुलो दुर्भाग्य हो। हामी धेरै दुखी छौँ। अब म त साँच्चै भन्नुहुन्छ भने पार्टी एकताको निम्ति यो सरकार बच्नुपर्छ। यो सरकारले चाहिँ अब यो मुलुकको चाहिँ भविष्य निर्धारण गर्नुपर्छ र चाहिँ कायाकल्प गर्नुपर्छ। नेपाली जनताको समृद्धिमा चाहिँ यसले अब चाहिँ सम्पूर्ण कामहरूको चाहिँ पूर्वाधार तयार गर्नुपर्छ भन्ने आश राखेको र त्यो चाहिँ सोच राखेको, त्यो चाहिँ अब एक खालले चाहिँ मैले आफ्नो भावना व्यक्त गरेको मान्छे हुँ। अहिले यो घटना यहाँ आइपुग्दाखेरि म धेरै दुखी पनि छु। नेताहरूको एक आपसका सल्लाहहरू नमिल्दाखेरि धेरै विषयवस्तु यहाँ सिद्धान्तको, यहाँ कुनै एउटा विचारको, कुनै एउटा चाहिँ कार्यक्रमको मात्रै होइन, यो चाहिँ मात्रै एक आपसका चाहिँ समझदारी कायम नहुँदाखेरि यहाँ पुगेको छ। त्यसकारण चाहिँ अब मैले धेरै कुरा त राख्दिनँ। धेरै दुःखका साथ हामीहरू आफ्नो चाहिँ केही कुरा राख्दाखेरि पनि धेरै खिन्न दुखी भएर राख्नु परेको छ। र म चिन्तित चाहिँ एउटा कुरा मात्रै छु, नेपालबाट कम्युनिस्ट आन्दोलनलाई यसले चाहिँ कुन रूपमा पुर्याउँछ, कतै धक्का खाने त होइन भन्ने चिन्तामा चाहिँ म छु। मेरो व्यक्तिगत चिन्ता छैन, कुनै नेताको पनि मलाई चिन्ता छैन, तर कम्युनिस्ट आन्दोलनको चिन्ता चाहिँ मलाई छ। यदि कम्युनिस्ट आन्दोलन यो देशबाट सिद्धियो भने यो देशको पनि ठुलो दुर्भाग्य हुन्छ। अहिले साँच्चै भन्नुहुन्छ भनेदेखि यो देशलाई सामरिक महत्त्वको देशमा परिणत गरेर आफ्ना अभिष्टहरू पुरा गर्ने जुन अदृश्य शक्ति छन्
ती अदृश्य शक्तिहरू नेपालमा भएको झन्डै 63% कम्युनिस्टहरूको जुन वर्चस्व छ, दबदबा छ, यही कारणले गर्दाखेरि यही कारणले जुन पाइ चाहिँ ती अदृश्य शक्तिहरू जसले नेपाललाई चाहिँ सामरिक महत्त्वको ठाउँ बनाएर अरू आफ्ना चाहिँ चलखेल गर्न चाहेका छन्, तिनीहरू डराइरहेका छन्, तिनीहरू हँसिएका छन्। यदि यो देशमा कम्युनिस्ट कमजोर हुने बित्तिकै यो देशमा भोलि ठुलो दुर्भाग्य निम्तिन सक्ने पनि सम्भावना छ। त्यसमा पनि म चिन्तित छु। अब यो कम्युनिस्टको बचाउको लागि नेकपा समाजवादी पार्टी अहिले अब दर्ता भयो, यो दर्ता हुनुलाई चाहिँ तपाईँले सफलताको रूपमा लिनु भएको छ कि असफलताको रूपमा लिनु भएको छ? सफल असफल भन्दा पनि यो नहुनु पर्ने थियो। म पार्टी दर्ताको, पार्टी विभाजनको विपक्षमा हो। म कहिल्यै पनि पार्टी विभाजन गर्ने चाहिँ नेताहरूलाई म कहिल्यै पनि सुझाव दिने गर्थेँ, जहिले पनि सुझाव दिने गर्थेँ यो बिल्कुल पार्टी नफोड्नुहोस् है, पार्टी फोड्नु हुँदैन, जे गरे पनि पार्टी एक भएर जानुपर्छ। म अध्यक्ष कौँडल कहाँ पनि धेरै पटक पुगेको छु, केपी ओली शर्मा कहाँ पनि धेरै पटक पुगेको छु, माधव कौँडललाई पनि यो सुझाव म दिने गर्थेँ, अरू पनि नेताहरूलाई, दोस्रो तहका नेताहरूसँग पनि म लगभग सबैजनासँग यो कुरा गर्थेँ। तर म अहिले असफल भएको छु। म दुखी पनि छु। म एउटा चाहिँ लाइन त पक्राउनु पर्छ, मैले त्यसमा चाहिँ अब एउटा चाहिँ पक्ष त म लिनुपर्छ, तर म दुखी चाहिँ छु। र म त अब सुरुदेखि नै माधव नेपालको एजेन्डामा साथ दिएको मान्छे हो। जब 77 सालको पुस 5 गते संसद विघटन भयो, संसद विघटन हुने दिन, जुन दिन संसद विघटन भयो त्यो दिन मेरो चाहिँ एकदम ठुलो के चाहिँ त्यो त्रास मनमा आएको थियो। अब यसले कतै यो पार्टी विभाजनको सम्बन्ध पुर्याउँदैन, किनकि म एउटा कुरामा चाहिँ स्पष्ट थिएँ, म संविधान सभाको पनि सदस्य। हाम्रो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएको छैन। त्यही कारणले अब संसद पुनर्बहाली पनि भयो। 77 पुस 5 गते विघटन भएको संसद 77 साल फागुन 11 गते सर्वोच्चले चाहिँ पुनर्बहाली गरिदियो। त्यो चाहिँ के थियो भने संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीले दिएको थिएन, अहिले पनि छैन। त्यसकारण चाहिँ यो कतै चाहिँ भोलि यो मुलुकको चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई धक्का दिने खालको, किन कम्युनिस्ट पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको व्यवस्था र त्यो संसद विघटन हुँदाखेरि कतै त्यहाँ पुग्छ कि भन्ने चिन्ता चाहिँ थियो मलाई। म धेरै दुखी भएको थिएँ। यो पार्टी फुट्ने अवस्थामै आउँदाखेरि त कुनै एक पक्षले लचकता देखाउनु पर्ने होइन हो। अब यसमा चाहिँ त्यही छ, मैले चाहिँ पटक पटक भन्ने गर्थेँ, मेरो प्रत्यक्ष भेटमा पनि पहिलो जिम्मेवारी भनेको अध्यक्ष कमरेड हो। केपी शर्मा ओली कमरेडसँग मेरो प्रधानमन्त्री हुँदाखेरि पनि म धेरै पटक बालुवाटार पुगेको छु। म अहिले पनि बालकोटमा धेरै यो चाहिँ तपाईँको साउनको 5 गतेदेखि साउनको 7 गतेसम्म 6 पटक मैले चाहिँ प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको थिएँ। त्यो मात्रै होइन, मैले गएको भदौको 7 गते म र रघु पन्त भएर पार्टी एकताको निम्ति अनुरोध गर्न, पार्टी एकता बचाउनुहोस्। माधव कुमार नेपालले चाहिँ गएर पार्टी दर्ता गरिसक्नुभयो, अब शनाखत बाँकी छ, 9 गते शनाखत छ, त्यो शनाखत अगाडि पनि पार्टी एक गर्ने कोसिस गर्नुहोस्। त्यसको निम्ति हामी थोरै कुराको छलफल गर्न आएका छौँ भनेर रघु पन्त र म गएका थियौँ। धन्य पाउने 2 घन्टा कुरा भएको थियो। त्यति बेला पनि कारबाही फुक्का चाहिँ गरिदिनुहोस् र वार्ताको वातावरण बनाऊ भन्दाखेरि चाहिँ त्यति बेला पनि हुन सकेन। त्यसकारण चाहिँ म त अब दुखी छु। र माधव नेपाललाई पनि हामी धेरै यस्ता सुझावहरू प्रयत्नहरू गरिरहेका थियौँ, उहाँ पनि हुन सक्नु भएन। र खास गरेर माधव नेपालको टिम जुन थियो, त्यो टिमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउने भन्ने सर्वसम्मत निर्णय स्थायी कमिटीले जब गर्यो, त्यसपछि मेरो चाहिँ मनमा धेरै चिसो पसेको थियो। यो भनेको चाहिँ कतै पार्टी विभाजनको तहसम्म त पुग्ने होइन, एउटै आफ्नो पार्टीको अध्यक्षलाई हटाउने भन्ने कुरो, पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई हटाउने भन्ने कुरो त्यो सामान्य विषय होइन। तर हाम्रो स्थायी कमिटीका सम्पूर्ण सदस्यहरू एकमत हुनुभयो। सरकार हटाउने कुरोमा, प्रधानमन्त्री हटाउने कुरोमा एकमत हुनुभयो। एकमतमा चाहिँ आफ्नो माइनेटमा लेख्नुभयो। त्यस बेला पनि मलाई चाहिँ धेरै चिसो पसेको थियो। म त्यसको चाहिँ पक्षमा पनि निर्णय गर्न हुन्छ भन्ने पक्षमा म थिइनँ। त्यस कारण चाहिँ तर भयो, अनि हट्नु पनि भयो। त्यहाँभित्र पनि धेरै कुराहरू थिए। केपी ओली शर्मा प्रधानमन्त्रीज्यू हाम्रो अध्यक्षले गरेका कतिपय गतिविधिहरू अब त्यो हाम्रो माधव नेपाल पक्षले मन पराएको थिएन। कतिलाई मन्त्रीबाट निकालेको थियो, कतिलाई चाहिँ अब अरू मन्त्रीको अथवा अरू खालका चाहिँ जिम्मेवारी दिने कुरामा कमी भएको थियो। पार्टी एक ढङ्गले एकलौटी चलाउनु भएको, यी सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ जति बेला पनि यो कमजोरी भएको कुरा व्यक्त गरिरहनुहुन्थ्यो। त्यसले पछि कहाँ पुग्दाखेरि चाहिँ अध्यक्ष कमिटी जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँलाई नै हटाउने, केपी ओलीले हटाउने कुरा चाहिँ अब जब स्थायी कमिटीले गर्यो, त्यसपछि त्यो दिनसम्म पनि सबैजना एकदम
एकमत भएर गर्नुभएको छ। सरकार हटिसकेपछि अब जुन दिन जब असाढको 28 गते सरकार बाहिरियो अथवा चाहिँ सरकारबाट हट्ने निर्णय सर्वोच्चले गरिसकेपछि मैले रघु पन्तलाई भनेको थिएँ, यो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति हार पनि हुनसक्छ र यो हाम्रो पार्टी विभाजनको एउटा मुख्य कारण पनि बन्न सक्छ रघु पन्तले भनेर मैले भनेको थिएँ उहाँलाई चाहिँ। उहाँ र म एउटै गाडीमा थियौँ, गाडीमा मैले सुने 2:30-3 बजीतिर सुनिसकेपछि मेरो दिमागमा झट्ट आएको थियो, नभन्दै आज चाहिँ यो पार्टी विभाजनमै पुग्यो। यसमा चाहिँ प्रमुख भूमिका हेर्नुहोस् अध्यक्ष कमरेडकै हो। केपी ओली शर्माले नै कन्सिडर गर्नु पर्थ्यो, हरेक कुराहरूमा मिलाउनु पर्थ्यो। उहाँलाई मैले प्रत्यक्ष भेटमा भन्ने गर्थेँ, तपाईँ पहिलो जिम्मेवारी हो, त्यसपछि बल्ल माधव कुमार नेपाल झलनाथ खनाल त्यसपछिको जिम्मेवारी हो। अरू पनि जिम्मेवारी हुनुहुन्छ, एक्लै त होइन, तर तपाईँको धेरै प्रमुख जिम्मेवारी तपाईँको छ। सहमति गर्नै नमान्ने, छलफलमा आउनै नमान्ने, पार्टी दर्ता गर्न जाने, निर्वाचन आयोगमा जाने, उहाँ विभाजनै चाहनुहुन्थ्यो भन्ने त अध्यक्षको आरोप छ नि त। आरोप चाहिँ छ। हामी प्रत्यक्ष भेट्ने मान्छेहरूले त्यो आरोपलाई स्वीकार्दैनौँ है। स्वीकार किन गर्दैनौँ भन्दाखेरि चाहिँ माधव नेपालले अन्तिम आवरमा रघु पन्त र मसँग कुरा गर्दाखेरि के भन्नुभएको थियो भने हामीले 5 गते अरू पनि मुभ गरेका थियौँ। हामीले राष्ट्रपतिसँग पनि भेटघाटको कार्यक्रम के माधव कुमार नेपाललाई गराउने भनेर चाहिँ सल्लाह दिएका पनि थियौँ। 6 गते भेट पनि भयो, 7 गते भेट भयो, 7 गते भेट पनि भयो र माधव नेपालसँग अन्तिम कुरो गर्दाखेरि चाहिँ रघु पन्त र म गएका थियौँ। उहाँले के भन्नुभयो भने मेरो अहिले भएको 14 जनाको जुन कारबाही हो त्यो फिर्ता हुन्छ र केपी ओलीबाट अरूबाट आएर मैले पत्याउँदिनँ, केपी ओलीबाट मलाई विश्वास जाग्ने खालको प्रस्ताव आउँछ भने, विश्वास योग्य प्रस्ताव आउँछ भने म चाहिँ पार्टी एकताको निम्ति तयार छु, पछि म शनाखत गर्दिनँ भनेर भन्नुभएको थियो उहाँले हामीले 7 गते पनि। अनि मलाई लाग्छ चाहिँ त्यो कुरो उहाँहरूको छलफल अरू अन्यत्र पनि भएको मैले थाहा पाएको छु। म त्यो चाहिँ ठाउँ अहिले चाहिँ व्यक्त गर्दिनँ। त्यस कारण चाहिँ माधव कुमार नेपालले हामीसँग गरेका कुराहरूमा पहिलो कुरो कारबाही फिर्ता हुनु पर्यो र त्यसपछि मलाई चाहिँ पार्टी एकताको निम्ति विश्वास जाग्ने खालको चाहिँ प्रस्तावहरू केपी ओलीबाट आउनु पर्यो, अध्यक्षबाट आउनु पर्यो भनेर भन्नुभयो हामीले चाहिँ। त्यही कुरो हामीले चाहिँ अध्यक्ष कमललाई पनि केपी ओलीलाई पनि भन्न गएका थियौँ, यसो भन्नुभएको छ। त्यस कारण चाहिँ भोलि 11 बजे थाई कमिटीको बैठक बस्दैछ। त्यो थाई कमिटीको बैठकमा चाहिँ तपाईँले निर्णय गरेर 1 बजेसम्म माधव कुमार नेपाललाई यो 8 गते भने हामीले 7 गते राति भने कुरा यो है, हामी त्यहाँ 1.5-2 घन्टा बसेका थियौँ र 12:15 बजे राति मात्रै हामी अध्यक्ष केपी ओली शर्माज्यूको कहाँबाट निस्किएका थियौँ रघु पन्त र म। अनि हामीले भनिसक्यो त्यो कुरा हामीले चाहिँ अध्यक्षकोलाई राखेका थियौँ र भोलिपल्ट बिहान 11 बजे हामी त्यति बेला त अलिकति पोजिटिभै पाएको थियौँ। 11 बजेको बैठक फेरि 3 बजे सर्यो थाई कमिटीको बैठक। अब मैले सोचेँ 3 बजे सरे पनि उहाँलाई चाहिँ फुकुवा गरेको चिठी उहाँको हातमा पुग्छ भन्ने कुरो सोचेको थिएँ, पुगेन। अनि त्यसपछि उहाँ आफ्नो सुर छोड्नु भएन, पार्टी विभाजनलाई शनाखतमा पुग्नुभयो र पार्टी विभाजन भएर प्रमाणपत्र लिइसक्नुभयो। त्यसमा धेरै दुःख लागेको छ। पार्टी एकताको निम्ति अलि प्रयत्न गरेको म फेरि त्यस्तो हेर्नुहोस् यहाँ अब म पार्टी एकताको निम्ति कसैले जिम्मेवारी दिएको कुनै कार्यदलले चाहिँ कार्यदल बनाएर म सदस्य बनेको त होइन, तर मेरो सत प्रयत्न हो यो चाहिँ। म सुरुदेखि नै गत वर्षदेखि नै यो कुरो अध्यक्ष कमललाई अब इभन राष्ट्रपतिजीलाई पनि मैले रिपोर्टिङ गर्थेँ, मैले माधव कुमार नेपाललाई र हाम्रो दोस्रो तहका सबै एउटा सत्यनारायण मण्डल र रघुवीर महासेठ बाहेक लगभग सबै थाई कमिटीका सदस्य दुवै पक्षका माधव नेपाल विचार समूहको र चाहिँ केपी ओली विचार समूहका चाहिँ थाई कमिटीका सबै सदस्य मेरो कुरा हुन्थ्यो। तर त्यो के को निम्ति भन्दाखेरि मात्रै पार्टी एकताको निम्ति तपाईँले पहल गर्नुहोस् भन्ने कुरामा हुन्थ्यो। तर दुर्भाग्य त्यो असफल भयो र म अहिले असफल भएको आफूले चाहिँ महसुस गरेको छु। तपाईँ केपी शर्मा ओलीलाई अध्यक्ष पदबाट हटाउने कुरामा असहमत पनि हुनुहुन्थ्यो, तर अहिले माधव पक्षमा हुनुहुन्छ। प्रधानमन्त्रीको कुरामा अहिले प्रधानमन्त्री हटाउँदाखेरि प्रधानमन्त्री हटाउने कुरामा तपाईँ त्यसको असर के हुन्छ भन्ने कुरा हो। अब माधव पक्षमा आउनुको तपाईँको उद्देश्य चाहिँ के हो? यस्तो थियो सुरुदेखि नै हामीले तपाईलाई बागमती प्रदेशको प्रमुख बनाउने भन्ने पनि कुरा छ। 2077 साल पुस 5 गते जब संसद विघटन भयो नि, त्यो विघटन चाहिँ मेरो बेटीको भन्ने निष्कर्ष हो, के संवैधानिक भएन भन्ने मेरो निष्कर्ष हो। त्यसपछि मैले माधव नेपाललाई साथ दिएको। त्यसपछिका घटनाहरू पनि फेरि 78 सालको जेठ 7 गते फेरि अर्को विघटन भयो। धारा 76 को 5 अनुसार चाहिँ गरिने प्रक्रियाहरू पुरा गरिएन। अनि त्यसपछि पनि यो त बेठी हो भन्ने कुरा मलाई लागेको थियो। र चाहिँ अब अर्को कुरा जब चाहिँ माधव नेपाल समूहमा गइसकेपछि अब माधव नेपाल समूहको स्थायी कमिटीले जे चाहिँ निर्णय गर्यो त्यसमा हामी लतारियौँ। अहिले त उहाँहरू
अब केपी ओलीको चाहिँ अब बैठकमा नेकपा एमालेको बैठकमा जानुभयो, तर हामी कार्यकर्ताहरू, हामी नेकपा एमालेका केन्द्रीय कमिटीका सदस्यहरू स्थायी कमिटीको बैठकको निर्णयमा हामी लतारिएकै हो। तपाईँहरूका केही विपक्षी राजनीतिक विश्लेषक लगायतका व्यक्तिहरूले चाहिँ यो नयाँ समाजवादी पार्टी चाहिँ गन्तव्यविहीन यात्रामा छ भनेर विश्लेषण गरिरहेको छ। अब त्यसमा यस्तो हेर्नुहोस्, विभिन्न दृष्टिकोण छ, दुईटै के अरे चाहिँ अब यसका सकारात्मक ढङ्गले पनि प्रश्न उठेका छन्, नकारात्मक ढङ्गले पनि उठेका छन्। अब कतिपयले चाहिँ अब यो के अरे सिक्किमको उदाहरण दिएर चाहिँ त्यहाँ जहिले पनि सत्ता पक्षमा भएको पार्टीका सदस्यहरूले विद्रोह गरेर पवन चामलिङदेखि लिएर सबैको उदाहरण दिएर चाहिँ माधव नेपाललाई त्यो खालको अब यो ठिक ठाउँमा पुग्छ पनि भनेका छन्। कतिपयले चाहिँ यो अब चाहिँ विभाजित पार्टी कहिले पनि अगाडि बढ्न सकेको छैन भनेर पनि भनेका छन्। यो दुवै खालको चाहिँ अहिले प्रतिक्रिया आएको छ। यसबारे म छलफल गर्दिनँ है, तर मात्रै केमा दुखी छ, पार्टी विभाजनमा म चाहिँ दुखी छु, त्यति मात्रै कुरा हो चाहिँ। अब अहिले यो कङ्ग्रेसको सरकार पनि आयो, पहिला अध्यादेशको भयङ्कर विरोध गरेको सरकारले फेरि अध्यादेश लिएर आयो ऊ आफैले। अब पार्टी विभाजनको लागि अथवा आफ्नो सहजताको लागि यो अध्यादेश ल्याउने प्रवृत्तिले कस्तो नजिर बस्दै जान्छ त नि? अब हेर्नुहोस्, त्यसमा त मेरो आफ्नो भनाइ छ। मेरो भनाइ के छ भन्दाखेरि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो देशमा ल्याएका छौँ र हामी समाजवाद पुग्ने लक्ष्यका साथ हाम्रो संविधानमा समेत यो कुरा उल्लेख गरेका छौँ। त्यसको निम्ति हामीले अब पूर्वाधार तयार गर्नु प्रमुख हाम्रो चाहिँ जिम्मेवारी हो। हामीले जब 72 साल आश्विन 3 गते यो देशमा संविधान सभाको पनि 91% भन्दा बढी भोट, प्रत्यक्ष भोट दिएर हामीले संविधान निर्माण गऱ्यौँ र यो संविधानलाई पूर्ण रूपमा पालना गर्न लागू गर्नको निम्ति अझ धेरै कामहरू गर्न बाँकी छ र हामीले चाहिँ जुन लक्ष्य लिएका छौँ, समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले आफ्नो यात्रा अगाडि बढाएका छौँ, त्यसको निम्ति चाहिँ हामीले सोच्नै पर्ने जरुरी छ। र तपाईँले जुन प्रश्न राख्नुभयो, दलीय व्यवस्थामा जबसम्म दल बलियो हुँदैन तबसम्म त्यो देशको चाहिँ दलीय व्यवस्था बलियो हुँदैन, त्यसले आफ्नो गति लिन सक्दैन, लक्ष्यमा पुग्न सक्दैन। त्यसकारण चाहिँ दल चाहिँ बलियो हुनैपर्छ। अब अहिले चाहिँ घटनाक्रमले चाहिँ के ल्याइदियो भने अब योभन्दा अगाडि पनि 77 सालको वैशाख 8 गते केपी ओली शर्माबाट पनि दल विभाजनसँग सम्बन्धित एउटा चाहिँ अध्यादेश आएको थियो। त्यति बेला पनि हामीले चाहिँ चित्त बुझेको थिएन, यो चाहिँ गर्न हुन्न भन्ने मान्यता थियो। अहिले अब के भयो, घटनाक्रमले के गरिदियो, अब विकल्प भएन। यो सरकारलाई समर्थन गर्नको निम्ति पार्टी विभाजन बाहेक अरू विकल्प देखिएन। नेकपा एमालेमा सर्वसम्मत रूपमा चाहिँ हामीले बिउताएको संसदलाई अब चाहिँ आफ्नो समयावधिभरि काम गरिदिनुपर्छ, यसको निम्ति सर्वसम्मत निर्णय गरौँ भन्ने खालको अवस्था आउने सम्भावना भएन। त्यो नभइसकेपछि दल विभाजनको विकल्प थिएन। मलाई लाग्छ चाहिँ यी सबै कुराहरूमा चाहिँ अब अहिलेको वर्तमान सरकार के अरे शेरबहादुर देउवाको सरकारले अब त्यसको निम्ति चाहिँ बाटो खोलिदियो। सङ्घीय समाजवादी पार्टी अब त्यो पनि एक खालको एकदम क्राइसिसमा थियो। यतापट्टि आएर चाहिँ नेकपा एमालेलाई पनि अब कतिपय राजनीतिक अभिष्ट पनि हुन्छन्, त्यो चाहना पनि हुन्छ। अब प्रतिस्पर्धा हो, हामी चाहिँ साँच्चै भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ ठुलो प्रतिस्पर्धामा रहेका पार्टी हौँ है। यी भित्री कुराहरू कतिपय होला त्यो आफ्नो ठाउँमा छ, तर मेरो चाहिँ के हो भने एकदम प्रष्ट धारणा, मेरो आफूलाई लागेको कुरा दलीय व्यवस्थामा पार्टीहरू बलियो हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। त्यसमा कमी भयो कि भन्ने चाहिँ मैले अलिअलि अनुभूति चाहिँ गरेको छु। अब यो राजनीतिक अस्थिरताले चाहिँ जनताले के पाए? यो अवधिको गठबन्धनको सरकारले जनतालाई दियो चाहिँ के होइन? अब यसमा चाहिँ त अब सबैलाई प्रत्यक्ष यसमा चाहिँ हामी जानकार छौँ। मैले भनिसकेँ नि त, हामीले 72 आश्विन 3 गते ल्याएको संविधानलाई सुदृढ गर्दै हामी समाजवादसम्म पुग्ने लक्ष्यका साथ हामीले आफ्नो यात्रा तय गरेका थियौँ। त त्यो यात्रा जसरी हामी सरसर्ती अगाडि बढ्न पर्थ्यो त्यो चाहिँ कमी भयो। यो कमी भनेको त सिङ्गो मुलुकको निम्ति र नेपाली जनताको निम्ति ठुलो दुर्भाग्य हो है। र चिन्तित छन् जनताहरू चाहिँ। अब नेकपा एमालेका कार्यकर्ताहरू, नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, कोही पनि अब भनौँ यही अहिले नयाँ दर्ता भएको नेकपा एकीकृत सङ्घीय समाजवादी माधवका नेपाल अध्यक्ष भएको पार्टी, अब मलाई लाग्छ सबैजनाहरू चाहिँ चिन्तित चाहिँ अब भोलि के हुन्छ, यसले कस्तो खालको परिणाम ल्याउने हो, यसले कतै चाहिँ नकारात्मक परिणाम ल्याउँछ कि। एउटा पार्टीको मात्रै होइन, माधव नेपालको टिमको अथवा माधव नेपालको पार्टीको मात्रै होइन, नेकपा एमालेको मात्रै होइन,
सिङ्गो मुलुकले अहिले चाहिँ जे देखिरहेको छ नि, एउटा राजनीतिक अस्थिरताले भोलि गएर चाहिँ यो मुलुकको कतिपय अग्रगमनलाई चाहिँ अवरोध खडा गर्ने त होइन भन्ने चिन्ता चाहिँ छ। तर यसमा अझै पनि अब के हो भने अब चिन्ता गरेर निराश भएर त हुँदैन। यसको निम्ति अब नेताहरूले अहिले पनि अझै सोच्न जरुरी छ र यसलाई चाहिँ कसरी अब हिजोका कमी कमजोरीलाई कसरी पुरा गर्ने भन्ने विषयमा लाग्नु जरुरी छ। यो मात्रै कुरा हो चाहिँ। अब यो चाहिँ पहिलो तहको नेतामै यसको जिम्मेवारी जान्छ। अब त माधव कुमार नेपालले पार्टीको अध्यक्ष भइसक्नुभयो, केपी ओली शर्मा पनि पार्टीको अध्यक्ष हुनुहुन्छ। अब त्यस्तै गरी चाहिँ हाम्रो नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल हुनुहुन्छ। अब यो सबै वामपन्थीहरू सोध्न पर्ने आवश्यकता छ। अब नेकपा भनेर सूर्य चिन्ह नै प्रति नै विश्वास गर्ने, आस्था राख्ने तपाईँहरूको एउटा जनमत छ नि। अब नयाँ चुनाव चिन्ह लिएर जाँदाखेरि तपाईँहरूलाई विश्वास गर्ने आधार के छ? अब त्यसमा चाहिँ भन्न केही सकिन्न। हेर्नुहोस्, किनकि 64 सालको निर्वाचनमा हामीले 51 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि सूर्य चिन्हबाट दलमा सबभन्दा दलको के अरे चाहिँ संसदको सबभन्दा ठुलो दल भएको थियौँ है। 82 सिट हाम्रो आएको थियो। त्यसपछि 54 सालमा पार्टी विभाजन भयो। 56 सालको निर्वाचनमा हामी दोस्रो भएको थियौँ। 205 सिटमा हामी झन्डै 71 सिट चाहिँ हामी ल्याएका थियौँ है। त्यति बेला पनि सूर्य चिन्ह थियो 56 सालमा। त्यसपछि बिचमा अब अलि राजनीतिक अस्थिरता भयो, जनयुद्ध पनि अगाडि बढ्दै गयो, राजाले पनि टेक ओभर गर्यो र चाहिँ 56 पछि एकैचोटि 64 मा निर्वाचन भयो। अब त्यो 48 सालको सूर्य चिन्ह, 51 सालको सूर्य चिन्ह, 56 को सूर्य चिन्ह 64 सालमा पुग्दा नपुग्दै हैँसे हथौडामा चाहिँ अत्यधिक भोट गयो। अब यो चाहिँ हो एउटा कुरा चाहिँ सूर्य चिन्ह चाहिँ धेरै लोकप्रिय चिन्ह हो। तर 64 को चुनावमा त सूर्य चिन्हलाई त कम भोट दिए, जम्मा चाहिँ हामी 37-38 सिटमा सङ्कुचित पुग्नु पर्यो है। हामी 40 सिट पनि कटाएनौँ समानुपातिक सहित। नेपाली जनतामा एउटा छाप चाहिँ सूर्य चिन्हमा परेको छ। अब यी सबै कुराहरू त हामीले मनन गरेका कुरा हो, जानकारी मतलब हामीले बुझेकै कुरा हो। असर चाहिँ केही न केही तलमाथि हुनसक्छ, यो मात्रै कुरा हो चाहिँ। यो समाजवादी पार्टी र नेकपा माओवादी केन्द्र गठबन्धन गर्ने कुरो के हो? अब अहिले चाहिँ केही छैन। यसमा म सबैलाई क्लियर गर्न चाहन्छु, म दुवै नेतासँग नजिक छु र म छलफल चलाएको छु। म 7 गतेदेखि अध्यक्ष केपी शर्मा ओलीसँग मेरो भेट भएको छैन। 7 गतेको पनि भदौ 7 गतेको पनि राति 11:15 बजेसम्म हामी सँगै थियौँ। त्यसपछि म भेट भएको छैन। तर चाहिँ म अरू माधव कुमार नेपालसँग अरू पनि नेताहरूसँग म सम्बन्धित छु र म जान्दछु। र यो घडीसम्म र मलाई अर्को विश्वास पनि के छ भनेदेखि अब चुनावी तालमेल होला, अरू खालको चाहिँ बन्न सक्छ है। तर माधव नेपालको पार्टी नेकपा माओवादीसँग गएर एकता चाहिँ हुँदैन, त्यो कुरोमा विश्वस्त छु। बाहिर प्रचार चाहिँ गरिएको छ। अहिले कतिपयले चाहिँ अब त्यो हिजोको जनयुद्ध कालमा भोगेका कतिपय ती चाहिँ अब अप्ठ्याराहरूको कारणले केही चाहिँ अब त्यति बेला भएका कमी कमजोरीहरू चाहिँ नेकपा माओवादीतिरको कारणले गर्दाखेरि चाहिँ धेरै जनताहरू चाहिँ माओवादीले मन नपराएका पनि होलान्। ती मान्छेहरूलाई पनि त्यो चाहिँ भड्काउनको निम्ति पनि यो प्रचार चाहिँ गरिएको छ। तर माधव कुमार नेपाल प्रचण्डको चाहिँ पार्टीमा विलय हुने अथवा चाहिँ एकता गर्ने खालको सोचमा हुनुहुन्न, यो चाहिँ म प्रष्ट छु। तर एउटा अर्को कुरा के छ भने चुनावको बेलामा हामीले 2074 सालको आश्विन 17 गते पनि नेकपा माओवादीसँग नेकपा एमालेको चाहिँ टाइअप भयो है। अनि हामी चाहिँ दुईटा पार्टीलाई चाहिँ अब चुनावमा सँगै जाने निर्णय गऱ्यौँ है। एकता त भयो नि, कार्यकर्ता मतलब चाहिँ त्यो चुनावी तालमेल त भयो। तर मलाई लाग्छ चाहिँ अबको चुनावमा चाहिँ माधव कुमार नेपालको अनि गएर चाहिँ पुष्पकमल दाहालको ठाउँमा हुनसक्छ। अब अरू कुनै पार्टीहरू अब ठाउँमा चाहिँ कसैलाई हराउनको निम्ति नेपाली काङ्ग्रेसमा साथ देला, कसैलाई जिताउनु पनि साथ देला नेताहरूमा हुनसक्छ। माधव कुमार नेपाललाई जिताउनको निम्ति नेपाली काङ्ग्रेसले सहयोग गर्ने, तर हुनसक्छ केपी ओली शर्मालाई हराउनको निम्ति पनि काङ्ग्रेसले साथ दिने हुनसक्छ। त्यस्तो त हुनसक्छ। झलनाथ खनाललाई जिताउनको निम्ति चाहिँ काङ्ग्रेसले पनि साथ दिने, अब अरू कसैलाई हराउनुको निम्ति चाहिँ त्यहाँ पनि साथ दिने। कसैलाई जिताउन कसैलाई हराउन चाहिँ साथ काङ्ग्रेसले पनि देला। तर म तालमेल हुन्छ भन्ने चाहिँ मेरो चाहिँ अध्ययनमा छैन। काङ्ग्रेससँग माधव कुमार नेपाल र प्रचण्डको तालमेल हुन्छ भन्ने मेरो चाहिँ पूर्ण रूपमा हुन्छ भन्ने लाग्दैन। त ठाउँमा अब त्यो अवस्था हेरेर आवश्यकता उहाँहरूले जे महसुस त्यो हुनसक्छ। त्यस कारण चाहिँ अबको चुनावमा पनि अब चुनाव यदि
हामी त अझै पनि के भन्छौँ, नेकपा एमाले एक हुनुपर्छ भन्ने हो। नेकपा एकीकृत समाजवादी र नेकपा एमाले अहिले पनि जोडिनुपर्छ भन्ने हाम्रो त अहिले पनि मान्यता त्यही हो। मेरो त निश्चित लडाई गर्ने अनि चुनावको अन्तिममा आएपछि अब एक्लै त जितिँदैन, त्यो भोलि कुरा हो त्यो। तर मेरो त एकताको निम्ति मेरो अहिले पनि प्रयत्न हो। तर अब हो के भन्दाखेरि चाहिँ भोलि यदि एकता भएन भनेदेखि दुईटा ध्रुवमा बाँडिन्छ। अब कोसँग कसको एलायन्स हुन्छ थाहा छैन, तर एलायन्स नभइकन चुनाव चाहिँ हुँदैन। समाजवादी पार्टी एक्लै चुनावमा उत्रिन सक्छ? अब मलाई लाग्छ त होइन, उत्रिन त नसक्ने भएन, जित्न के सक्छ अनि अथवा परिणाम के आउँछ भन्ने कुरा हो। चाहिँ लड्न त सक्छ। त्यो 165 एमाले र माओवादी दुईटा गठबन्धन भएर नै कांग्रेसलाई हराएको हो होइन। सुरुमा पनि अब हामी एक्लै चाहिँ जित्न सक्दैनौँ भन्ने थियो। त्यसकारण अब त्यस विषयमा चाहिँ भोलिको कुरा हो त्यो होइन। अब एलायन्स हुने कुरोमा चाहिँ हुन सक्ने देखिन्छ। आजै एलायन्स भयो, माधव कुमार नेपालको विचार समूह अनि प्रचण्ड र चाहिँ अब देउबाको त एक एलायन्स भएर त आखिरमा चाहिँ सदनमा चाहिँ हामीले गएको असार 2 गते 3 गतेको चाहिँ मत प्राप्त भयो त। त्यो त एलायन्स भयो। के कुराहरू मिल्दै गयो भने चाहिँ समाजवादी पार्टी र नेकपा एमाले फेरि एकता गर्न सक्छ? भावना मिल्यो भनेदेखि चाहिँ अहिले भावना नमिलेर छुटेको चाहिँ अब उहाँहरूको चाहिँ यदि यो पार्टी यो देशमा अझै पनि कम्युनिस्ट पार्टी, त्यसमा पनि नेकपा एमालेसँगै यो देशको चाहिँ भविष्य जोडिया छ अथवा चाहिँ कम्युनिस्ट आन्दोलनसँग जोडिया छ भन्नुभयो भनेदेखि एकतालाई टाढा छैन, मैले देख्दिनँ टाढा चाहिँ। किनभनेदेखि हिजो नेकपा माओवादी केन्द्र र नेकपा एमाले कुन ध्रुवमा थियो? एकतिर फर्किएको चाहिँ कार्यगत मतलब उहाँहरूको चाहिँ कार्यनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले चाहिँ उहाँहरूले चाहिँ लिएका चाहिँ अब त्यो नीतिगत रूपमा लिएका चाहिँ कतिपय चाहिँ सोचहरू माओवादीको एउटा थियो, नेकपा एमालेको एउटा थियो, तर एकता त भयो त। मैले चाहिँ अब त्यो यसरी एकता चाहिँ अब अरू डेमोक्रेटिक फोर्सहरूसँग हुन्छ भन्दिनँ, काङ्ग्रेससँग अथवा अरू पार्टीसँग, तर वामपन्थीहरूको बिचमा कम्युनिस्ट पार्टीको बिचमा एकता हुन ठुलो कुरा छैन। फेरि यो अहिले काङ्ग्रेसको अध्यादेश, त्यसपछि समाजवादी पार्टी नयाँ दर्ता भयो, विभाजनमै गयो भनौँ न माधव पक्ष। यी कुराहरूले चाहिँ आउँदो चुनावमा फेरि केपी शर्मा ओलीले चाहिँ सहानुभूतिको भोट बटुल्ने सम्भावना धेरै छ भन्ने विश्लेषण भइरहेछ नि। अब सहानुभूतिको भोट भन्ने कुरो त्यो आफ्नो ठाउँमा छ। मान्छेले विगत हेर्छ, भविष्य पनि हेर्छ होइन, त्यसको चाहिँ नीति हेर्छ, कार्यक्रम हेर्छ, अनि त्यसपछि अगाडि बढ्ने कुरा हो। अरू एउटा कुरा चाहिँ मैले अब देखिराखेको के छ भने यो देशमा धन्य 63-64% चाहिँ वामपन्थीहरूको भोट छ। र अहिले चाहिँ डेमोक्रेसीले एउटा कुरा के ल्याएको छ भने नेपाली जनताले धेरै राजनीतिक रूपमा सचेत हुने खालको मौका चाहिँ यो डेमोक्रेसीले दिएको छ। अरू के कति प्रगति भयो आफ्नो ठाउँमा छ, तर राजनीतिक रूपमा सचेतनता चाहिँ अहिलेको हाम्रो चाहिँ यो व्यवस्थाले दिएको छ। बहुदलीय व्यवस्था डेमोक्रेसीले दिएको भनेको अहिलेको चाहिँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले दिएको चाहिँ एउटा चाहिँ नेपाली जनतालाई दिएको चाहिँ चेतना हो। हेर्नुहोस्, राजनीतिक चेतना बढी छ। त्यस कारण चाहिँ नेपाली जनताले मूल्याङ्कन गर्छन्। त्यति मूल्याङ्कनमा कसको कुन खालको चाहिँ कार्यक्रम आउँछ र कसरी चाहिँ पार्टी अगाडि बढ्छ र भविष्यको निम्ति चाहिँ यो मुलुकको हितको निम्ति कुन पार्टीले कति काम गर्छ भन्ने कुरो उनीहरूले चाहिँ छानबिन गर्छन् अनि मत दिन्छन्। त्यसमा त हामी ढुक्क छौँ कि अब चाहिँ एउटा चाहिँ के छ भने मलाई लागेको कुरा चाहिँ यो देशमा अब वामपन्थीको सरकार नभइकन, कम्युनिस्ट पार्टीको सरकार नभइकन यो देश अगाडि जान्न, अग्रगमनमा जान्न, यो मुलुकको समृद्धिको निम्ति कम्युनिस्टहरू एक हुनुपर्छ भन्ने कुरामा चाहिँ नेपाली जनता छर्लङ्ग छन्। त्यही भएर अहिले सत्तामा काङ्ग्रेस छ। अब काङ्ग्रेस अब काकताली पर्यो गयो है, त्यो त आफ्नो ठाउँमा छ, हाम्रै कमजोरी रह्यो, सबै कुराले चाहिँ त्यहाँ पुर्याइयो। तर के छ भने नेपाली कङ्ग्रेसले धेरै लामो समयदेखि आफू सत्तामा चलाएको, अब हाम्रो शेरबहादेव त 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। 22-23 वर्ष उहाँहरूले चाहिँ सरकार चलाएको अनुभव के अरे चाहिँ मान्छेले अनुभूति गरेका छ। फेरि त्यस्तै टेस्टेड पार्टी नेकपा एमाले, कम्युनिस्ट पार्टी पनि हो, पुष्पकमल दाहाल पनि प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई पनि बन्नुभयो। अब झलनाथ खनाल, माधव कुमार नेपाल प्रधानमन्त्री बन्नु ठुलो कुरा रहेछ नि त। सरकार चाहिँ चलाउने कुरा भने मैले सरकार चलाउनु भयो उहाँहरूले। टेस्टेड चाहिँ सबै पार्टी टेस्टेड छन्। त अहिले पनि मैले आफ्नो अध्ययन कुरा है, अहिले पनि मान्छेहरूको मनमा के छ भने कम्युनिस्ट पार्टी बराबर अरूको चाहिँ काममा, मुलुकको हितमा चाहिँ अरूले काम गर्न सक्दैनन् भन्ने कुरो चाहिँ भएको मैले पाउँछु। यो मेरो आफ्नो अध्ययन हो, यो चाहिँ मेरो आफूलाई लागेको र मैले पाएको अनुभूति कुरा हो यो चाहिँ। तर पब्लिकले अब मूल्याङ्कन गर्छ कुन पार्टी कस्तो भन्ने कुरो, र मत राख्ने बेलामा
सचेत भइसकेका छ नागरिक, त्यसमा चाहिँ सोच्छ। केही नेताहरू केपी शर्मा ओलीलाई चाहिँ हटाउनुपर्छ भनेर लागि परेका नेताहरू र माधव पक्षलाई, माधव कुमार नेपाललाई चाहिँ दल विभाजन गर्नुपर्छ भनेर अन्तिम समयसम्म लाग्नुभयो र अन्तमा आएर फेरि केपी ओलीकै साथमा हुनुहुन्छ उहाँहरू। संविधानको रक्षार्थ भन्ने, लोकतन्त्रको रक्षार्थ भन्ने, तर उहाँहरूको प्रवृत्ति देख्दाखेरि त कता पद कता आफूलाई नाफा हुन्छ यतातिर लागेको देखिन्छ नि। उहाँहरूलाई के भन्नुहुन्छ? अब म धेरै कुरा बोल्दिनँ यसबारेमा, किनकि म दुःखी छु। सबभन्दा दुःख मलाई त्यसैमा लागेको छ। हामी त अब कतिपय नेकपा माधव कुमार नेपालको विचार समूहमा लागेका थाई कमिटीका सदस्यहरूले जे कुरा व्यक्त गर्नुहुन्थ्यो, माधव नेपाललाई तपाईँ अडान लिनुहोस्, तपाईँ कमजोर हुनुहुन्छ, तपाईँ खुट्टा कमाउनुहुन्छ, केपीलाई चाहिँ बहिर्गमन नगरिकन तपाईँले चाहिँ विश्राम लिन पाउनुहुन्न, यदि तपाईँले त्यो काममा लाग्नु भएन भनेदेखि तपाईँलाई हामी छोड्छौँ भनेर भनेको त्यो शब्द अहिले पनि मेरो कानमा गुन्जिरहेको छ। म दुःखी छु। हेर्नुहोस्, साँच्चै भन्दाखेरि म दोष दिन चाहेको होइन कसैलाई पनि। त्यो मात्रै होइन, अहिले जुन विधान पेश भएको छ, लाग्छ माधव नेपालले निर्वाचन आयोगमा पेश गरेको विधान यही थाई कमिटीका धेरै साथीहरूले बनाउनु भएको। उहाँहरूको संलग्नतामा यो चाहिँ विधान बनेको छ। पार्टी विभाजनको निम्ति उहाँहरूले चाहिँ राय परामर्श गर्नुभएको, दिनुभएको छ। तर अहिले चाहिँ उहाँहरू फेरि नेकपा एमालेमा फर्कनु भएको छ। त्यसमा मेरो चाहिँ केही भन्नु छैन, इच्छाको कुरा हो। तर एउटा कुरा चाहिँ म दुःखी चाहिँ केमा छु भनेदेखि माधव कुमार नेपाल एक्लै निर्णय गरेर चाहिँ आज यो पोइन्टमा आइपुगेको होइन। त्यो थाई कमिटीका साथीहरूले पटक पटक उहाँलाई के शब्द प्रयोग गर्थे भने तपाईसँग अडान छैन, तपाईसँग त्यो खालको चाहिँ दृढता छैन, खुट्टा कपाउनुहुन्छ। शब्द खुट्टा कपाउने अहिले धेरै कुरा चाहिँ माधव नेपालले प्रयोग गर्नुहुन्छ अरूलाई, तर त्यो शब्द चाहिँ उहाँको कानमा अहिलेको थाई कमिटीले हालिदिएको। अहिले हुनुहुन्छ कतिपयले कुन पद लिनुभएको छ म भन्दिनँ यस विषयमा, तर यो शब्दको चाहिँ सुरुवात अहिलेका थाई कमिटी जो अहिले केपी ओलीको चाहिँ क्याम्पमा गएर चाहिँ अब नेकपा एमालेमा हुनुहुन्छ। अहिले पनि हामीलाई चाहिँ माया लाग्छ त्यो पार्टी अब चाहिँ त्यहाँ गएकोमा त हामी खुसी पनि छौँ, ठिकै छ, केही छैन। तर माधव नेपाललाई उछालेर जतिसुकै उहाँले सफाई दिए पनि त्यो सफाई उहाँले पाउन सक्नुहुन्न। त्यो छर्लङ्ग जनताको बिचमा छ। उहाँहरू 10 बुँदे कार्यान्वयन गर्ने भन्नेतिर लागिरहनु भएको छ। यो कार्यान्वयन हुन्छ, सहमति हुन्छ? होइन, हुन्छ, किन नहुनु, हुनुपर्छ, हुन्छ, गर्नै पर्छ। त्यो चाहिँ त्यसमा कमी गर्न पनि हुँदैन। अध्यक्ष हाम्रो केपी ओली शर्माले त्यसलाई चाहिँ गर्नु पनि हुन्छ, त्यसमा चाहिँ केही मेरो भन्नु छैन। तर मात्र मेरो चित्त दुखाइ र मलाई चाहिँ एकदम मनभित्र चाहिँ गाँठो परेको कुरा के हो भने माधव नेपाललाई टिमको हिसाबले चाहिँ यहाँ पुर्याउनु भयो। अन्तिममा चाहिँ उहाँले चाहिँ यो विभाजन रोक्न सक्नुपर्छ। थाई कमिटीका सदस्य किन रोक्न सक्नु भन्ने मेरो चिन्ता हो। कि त्यो पोइन्टमा माधव नेपाललाई पुर्याउनै हुन्थेन? मैले त भने नि सुरुमा भनिनँ, जब 2078 सालको असाढ 28 गते सर्वोच्चले फैसला गरेर संसद पुनर्बहाली एउटा पाठ भयो अनि शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नको निम्ति जुन भन्यो नि, त्यसपछि मैले रघु पन्तलाई भने नि मैले उहाँलाई अब हाम्रो हार पनि हुनसक्छ र पार्टी विभाजन हुन्छ क्या हो भनेर म भनेको थिएँ। त्यो बेला पार्टी विभाजन किन हुने त्यो मैले देखाएँ भनेदेखि चाहिँ अब नेकपा एमाले सर्वसम्मत निर्णय गरेर यो चाहिँ जुन पुनर्स्थापित भएको संसदलाई यथावत 15-18 महिना कति बाँकी अवधि चाहिँ राख्ने भनेर निर्णय गर्न, सर्वसम्मत निर्णय गर्न सकियो र सर्वोच्च अदालतले अब प्रधानमन्त्री नियुक्ति गर्न त धारा 76 को 5 अनुसार भन्यो। शेरबहादुर देउवाकै नाम लिएपछि त्यसपछि त अब अरू त हुनु मिल्थेन नि त्यहाँ त। र नमिलिसकेपछि शेरबहादुर देउवालाई चाहिँ साथ नदिँदा हामीले त्यहाँ गएर चाहिँ लाइन लाएर शनाखत गरेको छ र चाहिँ अध्यक्ष प्रधानमन्त्री बना भनेको छ। म त भन्नुहुन्छ भनेदेखि शनाखत गर्नको निम्ति हिचकिचाएको मान्छे। तर त्यति बेला म चाहिँ पूर्व सांसद थिएँ। जेठको 9 गते त हाम्रो संसद विघटन भइसकेको थियो, पूर्व सांसदको हैसियतले गरेको। तर चाहिँ हामी अत्यन्तै केही साथीहरू डराएका थियौँ। अब यो दुर्भाग्य हुन्छ, यो मुलुकमा चाहिँ कम्युनिस्ट आन्दोलन ठुलो धक्का खान्छ कि भन्ने चिन्ता चाहिँ हामीलाई थियो। त्यति बेलासम्मको पनि थाई कमिटीको निर्णय नभइकन माधव नेपालले शेरबहादुर देउवालाई समर्थन जनाएको होइन। थाई कमिटीका पनि धेरै सदस्यहरू त्यति बेला गएर शनाखत गर्नुभएको छ। हालाकि उहाँहरू हामी सबै चाहिँ पूर्व सांसद चाहिँ थियौँ त्यति बेला,
तर पूर्व सांसद भए पनि थाई कमिटीको निर्णयबाट त्यो काम चाहिँ अगाडि बढेको हो। यसभित्र धेरै कुराहरू छन् हेर्नुहोस् है। यति मात्रै दुःख मलाई के लागेको छ भने आज पार्टी जुन विभाजन भयो, विभाजनसँग म अत्यन्तै असहमत मान्छे हो। पार्टी विभाजन हुनुहुन्न भनेर चाहिँ धेरै आफूलाई चाहिँ मैले भने नि कुनै कसैले जिम्मेवारी दिएर मेरो चाहिँ कोही के अरे चाहिँ पार्टी निर्णयमा चाहिँ त्यो माइनट लेखेर होइन, म आफू पनि आफ्नो शक्तिले भ्याएछन् मेरो एउटा कर्तव्य हो, इमान्दार एउटा चाहिँ पार्टीको सिपाहीको हैसियतले मैले यो काम गर्नुपर्छ भनेर मैले गरेको हुँ। म सबै ठाउँमा पुगेको छु, त्यो कुरो नेताहरूलाई सबैलाई थाहा पनि छ। अहिले थाई कमिटीका सदस्यहरू सबैजना त्यहाँ 1-2जनाको मैले नाम लिएँ, त्योदेखि सबैलाई थाहा छ। पार्टी विभाजन नहोस् भन्ने पक्षमा म थिएँ, तर दुर्भाग्य चाहिँ पार्टी विभाजन भयो। यसमा मेरो एउटा मात्रै चिन्ता हो कि माधव नेपाललाई यो पोइन्टमा पुर्याइयो है, तर पार्टी विभाजन रोक्नको निम्ति चाहिँ नेताहरू हाम्रो चाहिँ काउन्टर लाग्नु भएन। त्यसमा मेरो दुःख छ, मलाई दुःख लागेको छ। यो पार्टी विभाजनको नैतिक जिम्मेवारी कसले लिने त? अहिले विभाजनको त यस्तो छ हेर्नुहोस् चाहिँ, अब जसरी माधव नेपाल विचार समूह यहाँ आइपुग्यो नि, यसमा त अब अध्यक्ष केपी ओली शर्माको पनि अब हिस्सा रहन्छ। उहाँले पनि अध्यक्ष नै उहाँ हो, प्रमुख जिम्मेवार त उहाँ हो। त्यही भएर म एउटा कुरा असहमत त छु। उहाँलाई चाहिँ खै केपी ओली पनि सक्षम हुनु रहेछ। 2/3 मतको सरकार आज चाहिँ गएर चाहिँ बहिर्गमन हुन पर्यो, पार्टी पनि एकता जोगाउन सक्नु भएन भन त भन्छन्। भित्र उहाँका पनि आफ्ना खालका चाहिँ रिजर्भेसन होला, आफ्ना खालका चाहिँ केही चाहिँ अब समस्या होला, छुट्टै कुरा हो। तर यसको निम्ति चाहिँ हाम्रो विचार समूहले जे अगाडि बढायो माधव कुमार नेपाललाई, म दुखी छु यसमा चाहिँ। हाम्रो साथीहरूले चाहिँ अब माधव नेपाललाई अगाडि जानको निम्ति निर्णय थाई कमिटीले गर्छ, अनि जिम्मेवारी चाहिँ त्यो चाहिँ लिडरसिप अथवा चाहिँ कमान्डर चाहिँ कसलाई बनायो, माधव कुमार नेपाललाई बनायो। तर त्यहाँ पुगिसक्नु भयो, फर्काउन चाहिँ सकेन। फर्काउन सक्नुपर्थ्यो भन्ने मेरो मान्यता हो चाहिँ। त्यसमा चाहिँ अध्यक्ष केपी गौँडले पनि लचकता देखाउनु पर्थ्यो पार्टी एकताको निम्ति। विद्रोहले त विद्रोह गर्छ त, त्यो विद्रोहलाई पनि तान्न सक्ने खालको चाहिँ बन्नु पर्थ्यो, त्यो पनि हुन सकेन। त्यसमा चाहिँ मलाई चिन्ता छ। अहिले पनि म चाहिँ ओपनली भन्छु, म चाहिँ केपी ओलीसँग अध्यक्ष कौँडसँग गएर बस्दाखेरि पनि मैले त्यो कुरा गर्छु। माधव कौँडलाई पनि भन्छु, तपाईँले जे गरिरहनु भएको छ हो, अब तपाईँको निम्ति चाहिँ यो ठाउँमा पुर्याउनलाई साथीहरूले सल्लाह साथ त दिनुभयो। अब तपाईँलाई पनि मैले यो पार्टी विभाजन गरेको म चाहिँ धेरै त्यो चाहिँ खुसी चाहिँ छैन भनेर म भन्ने गर्छु। म दुःखी मात्रै कुरा हो, मेरो आफ्नो दुःख मात्रै व्यक्त गरेको, यहाँ अरू कुरा त आफ्नो ठाउँमा छ है। तर पार्टी विभाजनले अब कुनै नेतालाई हामीलाई मात्रै होइन कि सिङ्गो मुलुकको निम्ति ठुलो एउटा दुर्भाग्य चाहिँ यसले चाहिँ निम्त्याउँछ भने डर चाहिँ रहिरहेको छ। त्यति मात्रै कुरा हो। हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। हस्, धन्यवाद।